हेलो गाइज, आजको यो भिडियोमा चाहिँ मैले अर्थवर्क इन इरिगेसन क्यानलको न्युमेरिकल लिएर आएको छु। सुरुमा छ क्वेसन, फाइन्ड आउट इकोनोमिकल डेप्थ अफ डिगिङ फ्रम फलोइङ डेटा भनेर। बी फर्मेसन विथ अथवा बेड विथ भनेको 5 मिटर, त्यस्तै B1 र B2 टप विथ अफ लेफ्ट एन्ड राइट ब्याङ्क भनेको के छ त 3 मिटर र 1.5 मिटर, 3 मिटर र 1.5 मिटर। त्यस्तै एस र S1 भनेको 1 र 1.5 दिएको छ, स्लोप भइहाल्यो त्यो। एस भनेको चाहिँ के त स्लोप इन कटिङ, अनि अर्को S1 भनेको स्लोप इन फिलिङ। 1:1 भयो। त्यस्तै यो भनेको के त S1:1 भनेको के त S1:1 भनेको 1.5:1, त्यस्तै S:1 भनेको 1:1 र वाटर डेप्थ दिएको छ 2.1 मिटर, त्यस्तै फ्री बोर्ड दिएको छ 0.45 मिटर। अब सुरुमा टोटल हाइट अफ क्यानल सेक्सन क्यापिटल एच भनेको टोटल हाइट यहाँदेखि यहाँसम्मको टोटल हाइट भनेको के हुन्छ त 2.1 वाटर डेप्थ प्लस फ्री बोर्ड गर्दाखेरि 2.55 मिटर आउँछ, 2.55 मिटर। त्यस्तै हाइट अफ फिलिङ भनेको के त हाइट अफ फिलिङ भनेको यो एच। हाइट अफ फिलिङ भनेको टोटल क्यापिटल एच भनेको के छ 2.55 माइनस डी हुन्छ। अब हामीलाई फाइन्ड गर्नुपर्ने डी नै हो। अब फर इकोनोमिकल डेप्थमा के हुन्छ भन्दाखेरि क्वान्टिटी अफ डिगिङ इक्वल्स टु क्वान्टिटी अफ फिलिङ हुन्छ। क्वान्टिटी अफ डिगिङ भनेको त सेक्सनल एरिया अफ डिगिङ इन्टु लेन्थ इक्वल्स टु क्वान्टिटी अफ फिलिङ भनेको सेक्सनल एरिया अफ फिलिङ इन्टु लेन्थ क्यान्सल आउट हुन्छ, त्यही भएर सेक्सनल एरिया अफ डिगिङ इक्वल्स टु सेक्सनल एरिया अफ फिलिङ लेख्यो। त्यसपछि के हुन्छ भन्दाखेरि सेक्सनल एरिया अफ डिगिङ भनेको बिडी प्लस एसडी स्क्वायर, त्यस्तै सेक्सनल एरिया अफ फिलिङ भनेको B1 प्लस B2 होल एच प्लस 2S1 एच स्क्वायर। अब बाई सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन 1 वी गेट बी भनेको के हो त बेड विथ 5 मिटर इन्टु डी को डी नै भइहाल्यो, प्लस एस भनेको के छ 1 इन्टु डी स्क्वायरको डी स्क्वायरै भइहाल्यो इक्वल्स टु B1 प्लस B2, B1 भनेको 3, B2 भनेको 1.5 भइहाल्यो इन्टु एच भनेको 2.55 माइनस डी, 2.55 माइनस डी यो माइनस हो। त्यस्तै प्लस 2S1 भनेको के छ त 1.5, अनि हाम्रो एच स्क्वायर भनेको 2.55 माइनस डी को होल स्क्वायर भइहाल्यो। अब यसलाई सल्भ गर्दाखेरि डी को भ्यालु दुईटा आउँछ, एउटा 1.4 मिटर आउँछ, त्यस्तै गरी अर्को 10.99 मिटर आउँछ। अब हाम्रो टोटल हाइट क्यानल सेक्सनको टोटल हाइट भनेको हाम्रो 2.55 मिटर छ, त्यही भएर डेप्थ भनेको चाहिँ कमै हुनु पर्यो त्योभन्दा, त्यही भएर 10.99 मिटरलाई इग्नोर गर्ने र हाम्रो एन्सर हुन जान्छ 1.4 मिटर। त्यस्तै अर्को क्वेसन छ, क्यालकुलेट द क्वान्टिटी अफ अर्थवर्क अफ एन इरिगेसन क्यानल विथ द फलोइङ डेटा भनेर बेड विथ दिएको छ 5 मिटर, टप विथ अफ बोथ ब्याङ्क 2 मिटर, फ्री बोर्ड भनेको 0.6 मिटर, एफएसडी भनेको 1 मिटर, साइड स्लोप इन कटिङ 1:1, साइड स्लोप इन फिलिङ 1.5:1 र चेन्ज दिएको हुन्छ 0, 300, 600, 900, 1200 र 1500। ग्राउन्ड लेभल पनि दिएको छ 325.24 मिटर, त्यस्तै चेन्ज 300 हुँदाखेरि 324.8 र यस्तै दिएको छ, र प्रपोज बेड लेभल पनि दिएको छ 324, 332 यसरी दिएको छ, हेर्न सक्नुहुन्छ। यति दिएको हुन्छ। अब डिफ्रेन्स चाहिँ हामी आफैले निकाल्नुपर्छ। डिफ्रेन्समा चाहिँ के गर्ने भन्दाखेरि प्रपोज बेड लेभल माइनस ग्राउन्ड लेभल गरिदिने। अब हेर्नु यहाँ सबै माइनसमा आएको छ। अब यसमा हेरौँ, सुरुमा टोटल हाइट अफ क्यानल सेक्सन भनेको कति हुन्छ त फ्री बोर्ड प्लस एफएसडी हुन्छ 1 प्लस 0.6 गर्दाखेरि 1.6 मिटर, टोटल हाइट अफ क्यानल भनेको 1.6 मिटर आएको छ। अब त्यस्तै फर कटिङ, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल हाइट भनेको 1.6 मिटर आएको छ। अब यसमा 1.6 टोटल हाइट भयो। अब यसमा हेरौँ 1.24 छ, 1.6 माइनस 1.24 गरेर जति रिमेनिङ आउँछ त्यो भनेको फिलिङ भयो, फिलिङ पोर्सन। त्यस्तै 1.6 माइनस 0.86 गरेपछि त्यो फिलिङ पोर्सन भयो, त्यस्तै 1.6 माइनस 0.55 गरेपछि त्यो फिलिङ पोर्सन भयो। अब यसमा जुन यो माइनसमा आएको छ सबै यो भनेको चाहिँ के भन्दाखेरि डेप्थ अफ
कटिङ हो, डेप्थ अफ कटिङ। अब सुरुमा कटिङ पोर्सनको हेरौँ, एस भनेको 1 छ, बी भनेको 5 मिटर। हाम्रो फर्मुला के थाहा छ एरियाको, बीडी प्लस एसडी स्क्वायर, बीडी प्लस एसडी स्क्वायर। अब सबै चेन्जेस लेख्ने, 0, 300, 600, 900, 1200, 1500। त्यसै डेप्थ भनेको अब यही डेप्थ लेख्नु पऱ्यो माथिको, 1.24, 0.86, यही डेप्थ लेख्नु पऱ्यो, 0.86, 0.55, 0.3, 0.74, 1.28 लेखिसकेपछि अब एरिया भनेको हाम्रो बीडी प्लस एसडी स्क्वायर गरेर फर्मुलामा त्यसमा हालेपछि हाम्रो एरिया सबै आयो। अब मिन एरिया निकाल्ने, किनभने हामीले यो मिन एरिया मेथडबाट सल्भ गर्दैछौँ। मिन एरिया निकाल्ने, मिन एरिया निकाल्नलाई फर्स्ट एरिया प्लस सेकेन्ड एरिया डिभाइड बाई 2 गर्दै निकाल्ने, यो भयो। त्यस्तै सेकेन्ड भनेको यो प्लस यु बाई 2 गरेर यहाँ आउँछ, थर्ड भनेको यो प्लस यु बाई 2 गरेर यहाँ आउँछ, यसरी निकाल्ने। यस्तै अब लेन्थ भनेको सबै चेन्जेस 300 मिटरको इन्टरभलमा छ भने चाहिँ लेन्थ सबै 300 मिटर भयो। र क्वान्टिटी भनेको के आउँछ भन्दाखेरि मिन एरिया इन्टु लेन्थ गर्दै क्वान्टिटी निकाल्ने। त्यही भएर टोटल हाम्रो कति आउँछ, 6454.4 मिटर क्युब, यो भनेको क्वान्टिटी इन कटिङ। त्यस्तै अब फिलिङ पनि गर्नु पर्यो। फिलिङको चाहिँ के गर्ने भन्दाखेरि त्यो फिलिङको डेप्थ चाहिँ कसरी निकाल्ने भन्दाखेरि एच इक्वल्स टु एच माइनस डी। अघि हामीले यहाँ के गर्यौँ त, डिफ्रेन्समा 1.24, 0.86 यस्तरी निकालेको थियौँ, प्रपोज बेड लेभल माइनस ग्राउन्ड लेभल गरेर। अब हाम्रो टोटल हाइट भनेको त 1.6 मिटर छ। अब 1.6 मिटरबाट घटाउँदै जाँदाखेरि कति रिमेनिङ हुन्छ, त्यो भनेको एरिया अफ एरिया इन फिलिङ, त्यो भनेको के त फिलिङको डेप्थ भयो, सरी एरिया होइन फिलिङको डेप्थ भयो। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि डेप्थ कति आउँछ, 0.36, 0.74, 1.05, 1.3, 0.86, 0.32 आउँछ। र यसमा एरिया, अब यसको फिलिङ पोर्सनको एरिया भनेको चाहिँ B1 प्लस B2 H प्लस 2S1 H स्क्वायर हुन जान्छ। र एरिया सबै निकाल्ने, क्यालकुलेट गर्ने, त्यसै मिन एरिया निकाल्ने, मिन एरिया निकालेपछि लेन्थ सबै 300 मिटर भइहाल्यो। र क्वान्टिटी निकाल्दाखेरि एन्सर कति आउँछ, 8924.22 मिटर क्युब। अर्को क्वेसन छ, क्यालकुलेट द क्वान्टिटी अफ अर्थवर्क अफ एन इरिगेसन च्यानल विथ द फलोइङ डेटा भनेर बेड विथ अफ च्यानल दिएको छ 5 मिटर, टप ब्याङ्क विथ फर लेफ्ट एन्ड राइट ब्याङ्क भनेर 2 मिटर दिएको छ, लङ्गिट्युडनल स्लोप अफ बेड भनेर 1 in 3000 दिएको छ, साइड स्लोप इन कटिङ भनेर 1:1, साइड स्लोप इन फिलिङ भनेर 1.5:1 दिएको छ। र फुल्ली सप्लाई डेप्थ 1 मिटर, त्यसै गरी हाइट अफ ब्याङ्क अबोभ फुल्ली सप्लाई लेभल भनेर 0.6 मिटर, आरएल अफ बेड एट चेन एज 0, आरएल अफ बेड एट चेन एज 0 भनेर 395.5 दिएको छ। अब अर्को चेन्जेस दिएको छ 0, 300, 600, 900, 1200, 1500, 1800, 2100 र यसको ग्राउन्डको आरएल पनि दिएको छ। अब फर के लेख्नु पर्छ, फर चेन्जेस एट 300 मिटर इन्टरभल द लेभल चेन्जेस बाई, प्रत्येक 300 मिटरको इन्टरभलमा चाहिँ लेभल कति चेन्ज हुन्छ भन्दाखेरि 1/3000 इन्टु 300 मिटरले गर्दाखेरि 0.1 मिटरले चेन्ज हुँदैछ। अब टेबल बनाऊ, टेबल चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चेन्जेस लेख्नु पर्यो, आरएलएफ ग्राउन्ड लेख्नु पर्यो, दिएकै छ जुन गिभन छ। अब आरएलएफ बेड चाहिँ हामीले निकाल्नु पर्यो। आरएलएफ बेडमा हामीले सुरुको 0 चेन्जेसको आरएल हामीलाई कति गिभन दिएको छ, 395.5 भनेर गिभन दिएको छ। अब प्रत्येकमा 0.1 मिटरले चेन्ज हुन्छ भनेपछि सबैमा माइनस 0.1 गर्दै गर्दै लेख्दै जाने, लास्टमा 394.8 आउँछ 2100 चेन्जेससम्म पुग्दाखेरि। अब डिफरेन्स बिट्विन आरएल अफ ग्राउन्ड लेभल एन्ड बेड लेभल गर्दाखेरि भन्दा कति हुन्छ त, आरएल अफ बेड माइनस आरएल अफ ग्राउन्ड गर्दाखेरि -2.0 -1.6 यसरी आउँछ, 0 त्यसै गरी प्लस 0.3 आउँछ लास्टमा। र टोटल हाइट अफ क्यानल सेक्सन भनेको हाम्रो कति छ त, 1 मिटर प्लस 0.6 मिटर गर्दा 1.6 मिटर आउँछ। टोटल हाइट 1.6 मिटर आयो। अब यहाँ के छ हाम्रो अहिलेको सेम 2.0 छ, यो सबै अब 1.6 भन्दा बढी भयो भने चाहिँ यो सबै कटिङ, फुल्ली कटिङ भयो। त्यस्तै यो पनि फुल्ली कटिङ भयो। अब यसमा जाँदा के हुन्छ त, 1.6 माइनस 1.2 0.4 आउँछ। 0.4 चाहिँ के हुन्छ त, फिलिङ हुन्छ। 1.2 कटिङको डेप्थ भयो, त्यस्तै 0.4 चाहिँ फिलिङको डेप्थ भयो। यसमा नि सेम, यसमा नि सेम, यसमा नि सेम, ल यसमा नि सेम। लास्टमा के हुन्छ त, यो प्लस छ, लास्टमा प्लस भएपछि के हुन्छ त, यो भनेको फुल्ली इन फिलिङ भयो लास्टको। अब सुरुमा गरौँ, क्रस सेक्सन एट 0 चेनेज। क्रस सेक्सन एट 0 चेनेजमा S:1 भनेको 1:1, B भनेको 5 मिटर, D भनेको 2 मिटर। अब फर्मुला ए कट भनेको, एरिया अफ कट भनेको कटिङ पोर्सन के त, BD प्लस SD स्क्वायर गर्दाखेरि 5 × 2 प्लस 1 × 2 स्क्वायर गर्दा 14 मिटर स्क्वायर। अब फर्स्टमा फिलिङ हुँदैन किनभने टोटल हाइट अफ क्यानल 1.6 छ। अनि के हुन्छ त, आरएल अफ ग्राउन्ड लेभल माइनस बेड लेभल गर्दाखेरि चाहिँ 2 आएको छ, त्यही भएर कटिङमा मात्र पोर्सन हुन्छ यसको। अब सेकेन्डमा छ
क्रस सेक्सन एट 300 मिटर चेन एज, यसमा पनि के त 1.6 थियो, त्यही भएर डेप्थ 1.6 छ भनेपछि एरिया अफ कट मात्र भयो। अनि थर्डमा क्रस सेक्सन एट 600 चेन एजमा के छ हामीले हेरौँ त, 600 चेन एजमा 1.2 छ, डिफ्रेन्स के त 1.2 छ। 1.2 भएपछि के गर्नु पर्यो त, 1.2 डेप्थ भएको चाहिँ कटिङमा गर्नु पर्यो, कटिङको डेप्थ चाहिँ 1.2 राख्नु पर्यो। त्यसरी फिलिङको डेप्थ 1.6 माइनस 1.2 गर्दा 0.4 आउँछ, त्यो चाहिँ फिलिङको दुईटै आउनु पर्यो। पार्शियल कटिङ, पार्टली इन कट एन्ड पार्टली इन फिल हुन्छ यसमा चाहिँ। त्यस्तै क्रस सेक्सन एट 900 मिटर चेन एज पनि सेम त्यही भयो, पार्टली इन कट पार्टली इन फिल। क्रस सेक्सन एट 1200 मिटर चेन एज पनि सेम त्यही भइहाल्यो। अनि क्रस सेक्सन एट 1500 मिटर चेन एजमा सेम भयो। त्यसै गरी क्रस सेक्सन एट 1800 मिटर चेन एजमा के थियो त, हाम्रो 1800 मिटर चेन एजमा चाहिँ हाम्रो डिफ्रेन्स के छ त, 0 छ, डिफ्रेन्स 0 छ। त्यही भएर 0 भएपछि के भयो त्यसमा भन्दाखेरि फिल मात्र भयो। र डाइरेक्ट फिलको मात्र फर्मुला लगाइदिने। त्यसै गरी लास्टमा छ हाम्रो के छ त, प्लस 0.3 मिटर छ, प्लस 0.3 मिटर छ। त्यो भएपछि क्रस सेक्सन एट 2100 मिटर चेन एज भनेको फुल्ली फिलिङ फर्मुलामा हाल्दाखेरि 19.795 मिटर स्क्वायर आउँछ। फुल्ली फिलिङको फर्मुला हाल्ने, लास्टको दुईटालाई चाहिँ 0 र +3 भएकोलाई चाहिँ फुल्ली फिलिङमा हाल्ने। अब टेबल बनाउनु पर्यो, चेन एज डेप्थ लेखेर एरिया लेख्ने, मिन एरिया मेथडबाट गर्न लागेको भएर मिन एरिया लेख्ने, लेन्थ लेख्ने र क्वान्टिटी लेख्ने। र अब कसरी भर्ने भन्दाखेरि यो चेन एज लेख्ने 0, एउटा ठाउँ छोड्ने 300 लेख्ने, एउटा ठाउँ छोड्ने 600 लेख्ने, एउटा ठाउँ छोड्ने 900 लेख्ने, गर्दै गर्दै जाने। त्यसैगरी डेप्थ, अब डेप्थ कति छ त कटमा, अब सुरुमा डेप्थ कति हो, कटमा डेप्थ कति राखेको छ, 2 राखेको छ, 1.6 1.2 गर्दै गर्दै जाने। त्यसै फिल्डमा के छ त डेप्थ, फर्स्टमा छैन, सेकेन्डमा छैन, थर्डमा 0.4 1.1 गर्दै गर्दै जाने। त्यस्तै अब एरिया के हुन्छ त, एरिया कति कति आएको छ त यहाँ हामीले निकालेर त्यो एरिया लेख्ने, सबैमा लेख्ने। त्यसपछि मिन एरिया निकाल्ने, यो प्लस यो बाई 2 गरेर मिन एरिया निकाल्ने, सबैको त्यसरी मिन एरिया निकाल्ने। लेन्थ भनेको सबै 300 मिटरै भइहाल्यो। अनि क्वान्टिटी निकाल्दाखेरि लेन्थ इन्टु मिन एरिया गरेर क्वान्टिटी निकाल्ने। र कट कति आउँछ त, क्वान्टिटी अफ कट पोर्सन भनेको 9126 मिटर क्युब। र फिल पोर्सनमा कति आउँछ त क्वान्टिटी भन्दाखेरि 16787.1 मिटर क्युब आउँछ।